गाई जात्रा 2077 को हार्दिक शुभकामना दिँदै मलाई यो रिपोर्टर्स क्लबको पत्रकार मित्रहरूको जमघटमा बोलाएर आफ्नो केही कुरा राख्ने अवसर दिनुभएकोमा क्लबको अध्यक्ष ऋषि धमलाज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु र मञ्चमा आसीन मेरा वरिष्ठ सहकर्मी हास्य व्यङ्ग्यका साथीहरू श्रीकृष्ण मेरो भाइ, दमन मेरो भाइ लगायत अर्को भाइ हुनुहुन्छ, सबैलाई पनि म गाई जात्रा 2077 को हार्दिक शुभकामना दिँदै सम्पूर्ण पत्रकार मित्रहरूलाई के भन्न चाहन्छु भने मैले गाई जात्रा गर्न थालेको धेरै भएको छैन, 40 वर्ष भएछ। म उमेर अहिले 61 वर्षमा रनिङ गर्दैछु। मैले अब 10 वर्ष जति गाई जात्रा गर्ने लक्ष्य लिएको छु। त्यसले गर्दा मैले यसपालि आफ्नो दौडधुपमा कतिपय साथी पत्रकार मित्रहरूलाई टाइम दिन नसकेकोमा यसै सामूहिक मञ्चबाट क्षमा माग्दै क्षमा प्रार्थी भन्दै म गाई जात्राका विषयवस्तुमा ऋषि धमलाजी मेरो जिल्लावासी हुनुहुन्छ, उहाँले प्रश्न गर्नै पर्दैन, उहाँको मनको कुरो म आफै बुझिदिन्छु र तपाईँहरूले पनि भन्नु पर्दैन, तपाईँहरूको मनको कुरो नै मैले बुझेको छु। मैले गाई जात्राको इस्यु उठाएको छु 2-3टा गहिरो विषयमा, त्यसलाई तपाईँहरूले साथ दिनुहुनेछ र जनतासम्म पुर्याइदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। गाई जात्रा अघि भर्खर साथीले भन्नुभयो गाई जात्रा देशैभरि 364 दिन गाई जात्रा हुन्छ, आज एक दिनको गाई जात्रा तिमीहरू के गर्छौ भन्नुभयो। ठिक हो, 364 दिन गरिएको गाई जात्रा फेक गाई जात्रा हो। उहाँहरू झुटो मात्रै बोल्न चाहनुहुन्छ। आज एक दिन गरिएको गाई जात्रा सत्य गाई जात्रा हो। मैले हास्य व्यङ्ग्यलाई सत्यको समक्ष हास्य व्यङ्ग्य समायोजन गरेर दर्शक समक्ष लानलाई मैले यसपालिबाट प्रयास गरेको छु र राजनीतिक इस्युहरू, सामाजिक इस्युहरू, लैङ्गिक इस्युहरू, वर्गका इस्युहरू र धार्मिक इस्युहरू सम्पूर्ण कुरामा मैले एउटा जटिल प्रश्न खडा गरेको छु। त्यो हास्य व्यङ्ग्य मार्फत म यहाँहरूको समक्ष राख्न चाहन्छु। नेपालमा नेपाली जनता दुई प्रकारका छन्। नेपाली जनता दुई प्रकारका छन्, अनुशासित र अनुबन्धित। अनुशासित काम कर्तव्य बराबर ठान्छ, अनुबन्धित अरूले भने मान्दैन, आफ्नो मालिकले भने मात्रै मान्छ। यो व्हिप भन्ने शब्दले ठुल्ठुलो मान्छेहरूलाई, गणतन्त्रलाई पनि बेइज्जत गराएको छ, ठुल्ठुलो व्यक्तिहरूलाई पनि बेइज्जत गराएको छ। व्हिपले गर्दा जनविश्वासको प्रस्ताव होइन, व्यक्ति विश्वासको प्रस्ताव पास गराएको छ। घर बसी बसी अर्काले दास बनाएको छ। व्हिप पालन गर्ने सांसदहरू 4 प्रकारका छन्, कोटे, नोटे, भोटे र चोटे। कोटे कोटामा परेको, नोटे नोट खर्च गरेर जितेको, भोटे भोट ल्याएर जितेको, चोटे पटक पटक समानुपातिमा परेको, देशलाई चोट पुर्याउने काम गरेको। हेर्नुहोस्, हामीले धेरै सङ्घर्ष गऱ्यौँ, व्यवस्था बदल्यौँ, अवस्था बदलेनौँ, सरकार फेर्यौँ, संस्कार फेरेनौँ, आँखा फेर्यौँ, नानी फेरेनौँ, मान्छे फेर्यौँ, नेता फेर्यौँ, बानी फेरेनौँ। मन्त्रालयमा आवश्यक कागजात मसलन्द मौजुदा रहन्छ, मन्त्रीको गाडीमा किन ब्रिफकेस हालिन्छ? यो ऋषिजीलाई पनि प्रश्न हुनसक्छ। मन्त्रालयमा मन्त्रीको गाडीमा मौजुदा कागजपत्र मौजुदा हुँदाहुँदै मन्त्रीको गाडीमा ब्रिफकेस किन हालिन्छ भनिन्छ? भिक्षामा जाँदाखेरि कमण्डलो आवश्यक पर्छ। सम्मान त्यहाँबाट स्खलित भएको छ। जहाँ पैसाले पद किन्न पाइन्छ त्यहाँ प्रतिष्ठा विचलित भएको छ। किनबेचको क्रममा तपाईँ किन्न जानुहोस्, बोट किन्न जानुहोस्, रुख फल किन्न जानुहोस्, बोट किन्न पाउनुहुन्छ, गाई किन्न जानुहोस्, गोठ किन्न पाउनुहुन्छ। किनबेचको क्रममा काङ्ग्रेसले उद्योग, इट्टा कारखाना, जुत्ता कारखाना, कपडा कारखाना, कागज कारखाना सब चेट बनायो। कम्युनिस्टले प्रहरी, प्रशासन, अदालत र अख्तियारलाई समेत प्राइभेट बनायो। हेर्नुहोस्, विरोध गर्छन् फाटफुट खाने बेलामा एकजुट, विरोध गर्छन् फाटफुट खाने बेलामा एकजुट, पालै पालो ब्रह्मलुट। कति राम्रो। हेर्नुहोस् त, कसैलाई वाइट बडी, कसैलाई न्यारो बडी, बाँडी चुडी खान मिल्ने, कति राम्रो प्यारो बडी। एउटा समाज छ, राजतन्त्र स्थापना गर्नुपर्छ भन्ने उहाँहरूसँग एउटा कुरा जान्नु पर्यो। यदि राजतन्त्र स्थापना गर्ने हो भने हाम्रो देशमा धेरै वंशले राजकाज गरेको छ, कुन चाहिँ राजवंश स्थापना गरियो त्यो पनि छान्नु पर्यो। मेरो इस्यु यही हो। हेर्नुहोस्, गोपाल वंशी पशुपक्षी प्रिय, किराँत वंशी प्रकृति प्रिय, लिच्छवी वंशी विकास प्रिय, मल्ल वंशी संस्कृति प्रिय, शाह वंशी सम्पत्ति प्रिय। यदि उहाँहरूले भने मान्नु पर्यो भने यही मध्येमा एउटा छान्नु पर्यो। त्यसैले
हाम्रो पृथ्वी केले घुमेको छ मलाई थाहा छैन। हाम्रो देश 3टा लाउरेहरूले घुमाएको छु। तोरी लाउरे, छोरी लाउरे र गोरी लाउरे। ऋषिजी तपाईँलाई इस्युले हो मैले भने तोरी लाउरे, छोरी लाउरे र अगोरी लाउरे। तोरी लाउरे आफ्नो पार्टीको केन्द्रमा आफू मात्रै निर्णय गरेर कुन पार्टीको कुन नेतालाई भोट पुगेको छैन त्यता भोट हाल्नु कार्यकर्तालाई आदेश दिन्छ। छोरी लाउरे जिन्दगीभर सिद्धान्तको लागि लडाइँ गर्यो, अहिले विपक्षी पार्टीसँग गएर छोरीलाई भोट माग्दै हिँडेछ। अगोरी लाउरे जीवनमा उसलाई केही चाहिएको छैन, आफ्नो भएको सम्पत्ति पनि राष्ट्रको ट्रस्टमा जानेवाला छ, भए जतिको भ्रष्टाचारी र तस्करलाई काखी च्यापेर बसिया छ। हेर्नुहोस्, जनताले धेरै आन्दोलन गर्यो, लोकतन्त्र ल्यायो, प्रजातन्त्र ल्यायो, गणतन्त्र ल्यायो, कता गयो कता गयो। हाम्रो काम चाहिँ सधैँ आन्दोलन र क्रान्ति गर्ने मात्रै भयो। अब म यहाँलाई यो गाई जात्रामा अलिकति प्रस्तावना भएको विषयको पनि म अलिकति यहाँ नयाँ ऋषिजीलाई उहाँको उसमा एउटा नयाँ हाम्रो सुरक्षाको विषयमा एउटा गाँस्न चाहन्छु। मैले पत्रकार साथीहरूलाई के भन्ने गरेको छु भने हाम्रो सुरक्षा कसले गरिदिने हो? प्रहरी, सेना सरकारले नचलाई चल्दैन, प्रहरी सुरक्षामा आउँदैन, अदालतको निर्णय देखिहाल्नुभयो। अब हाम्रो ज्यान धनको सुरक्षा कसले गर्दा भन्दाखेरि मैले भनेको छु अब पत्रकार साथीहरूले हामीलाई जनताले सुरक्षा दिने हो, पत्रकार साथीहरूले जनतासम्म यसको सन्देश पुर्याइदिने हो भन्ने एउटा सुरक्षा भन्ने एउटा चाहिँ सानो टुक्रा लेखेको छौँ। देश घर देशलाई माया गर्ने मित्रहरू परदेशमा हुनुहुन्छ, सोध्नुहुन्छ देशको हालत कस्तो छ अहिले। ती जिज्ञासु व्यक्तित्वहरूलाई के जवाब दिउँ मैले? सुन्नु भएकै होला, धेरैको जीवन ढलेको छ, थोरैको भाग्य बलेको छ, कर्तुतले कर्मलाई जितेको छ, भ्रष्टाचारमा नाम चलेको छ, सदनमा खैचडी बजेको छ, सिद्धान्त खिचडी भएको छ। ऋषिजी, सदनमा खैचडी बजेको छ, सिद्धान्त खिचडी भएको छ। गान्धी र कार्ल मार्क्सलाई पनि तनाव छ, गान्धी र कार्ल मार्क्सलाई पनि छुट्याउन तनाव छ। हाम्रो देशमा हेर्नुहोस् त, काङ्ग्रेसमा बढी मनोनित छ, एमाले कम्युनिस्टमा चुनाव छ, सिंह पुच्छरको व्यवस्था छ। अब आफ्नो सुरक्षा आफैले गर्ने अवस्था छ। तपाईहरु कोभिडबाट पनि सुरक्षित रहनुहोस्, विभिन्न पक्षबाट सुरक्षित रहनुहोस्। हेर्नुहोस्, हाम्रो सुरक्षा के हो? लाठी, टियर ग्यास, बन्दुक वर्षाउने, तर्साउने र हत्याउने। हाम्रो सुरक्षा लाठी, टियर ग्यास र बन्दुक वर्षाउने, तर्साउने र हत्याउने। पूर्व प्रधानमन्त्रीको निवेदन दर्ता नहुने देशमा सुरक्षा छ भन्दा कसरी पत्याउने? त्यसैले हेर्नुहोस्, हाम्रो शिक्षा कस्तो दियो हामीलाई। इतिहासमा हेर्नुहोस्, देशको भूभाग गुमाएर रातारात सन्धि गरेर आउनेलाई वीर भनेर फुलमाला चढाइयो। देशको सिमानामा पिलर गाडेर देशको भूभाग फिर्ता ल्याउने जङ्गबहादुरलाई अपराधी भनेर पढाइयो। हेर्नुहोस्, हाम्रो शिक्षा पढेको छ फुल बनाउने, चाहिएको छ पुल बनाउने। पढेको छ पञ्चायत र महेन्द्रमाला, हातमा छ गणतन्त्रको ताला। गणतन्त्रको छेउमा पञ्चायत के हो? टेम्पोको छेउमा जम्बो जेट। टेम्पो चलाउनेले जेट चलायो भने के हुन्छ? सोझै यमराजसँग भेट। हेर्नुहोस् हालत। कर्मचारी धौधौ छ, उद्योगपति बेहाल छ, उद्योगपति बेहाल छ, नेता मालामाल छ। अब त मलाई यस्तो लागेको छ, देशले एउटा सपुत मागेको छ। अब त मलाई एउटा यस्तो लागेको छ, देशले यो बेला एउटा सपुत मागेको छ, जसले आएर यस्तो कानुन ल्याओस्, अहिलेसम्म राजनीति गरेर कमाएको सम्पत्ति देशको ढुकुटीमा जाओस्। त्यो देखेर अब आउने नेता धन कमाउने उद्देश्यले राजनीतिमा नआओस्। हेर्नुहोस्, गिद्धले बुद्ध देख्दैन, यो बुद्धको शान्ति थलो। गिद्धले बुद्ध देख्दैन, यो बुद्धको शान्ति थलो। कसैले आँगन नभनोस्, कसैको करेसा नभनोस्, कसैको आँगन नभनोस्, कसैले करेसा नभनोस्। पाखामा पसिनाले प्रगति कोर्ने पाठशाला हो मेरो देश। शालाहरूको प्रयोगशाला नभनोस्, शालाहरूको प्रयोगशाला नभनोस्। आधा विश्व थियो दासी, हामी स्वतन्त्र भइरह्यौँ। विश्व स्वतन्त्र छ, अहिले हामी चाहिँ दास चाहिँ भयौँ। माटोको कविता लेख्छु, सिन्चन्छु श्रमको मसी। जननी जन्मभूमि छ स्वर्गादपि गरेसी, जननी जन्मभूमि छ स्वर्गादपि गरेसी।
भन्दै म मेरो गाई जात्रा विषयवस्तु टुङ्ग्याउन चाहन्छु। अब यसको नेतालाई यहाँभन्दा बढी कति भन्नु, अब बाँकी छ एउटा चाहिँ ऋषि धमला नेतालाई भन्नु बाँकी छ। त्यो मार्क्स बोलाउनु छोटो 4 लाइन ऋषिजीको बेलामा। म ऋषि धमलालाई असाध्यै मन पराउँछु। ऋषि धमला मलाई असाध्यै मन पर्नुहुन्छ। मलाई लाग्छ उहाँले अब भविष्यमा केही न केही गर्नुहुन्छ। बिए गरेर सिनेमा खेलाउन सक्नुहुन्छ। मैले आशा गरेको छु अब भारतसँगको वार्ता पनि उहाँले मिलाउन सक्नुहुन्छ। उहाँ प्रष्ट वक्ता हुनुहुन्छ, एकदम स्वतन्त्र वक्ता हुनुहुन्छ, प्रष्ट वक्ता हुनुहुन्छ। मुख चाहिँ छुरा जस्तो छ। स्वतन्त्र वक्ता हुनुहुन्छ, प्रष्ट वक्ता हुनुहुन्छ, मुख चाहिँ छुरा जस्तो छ। मलाई ऋषि धमला मन पर्नुको एउटै कारण छ, किनकि उहाँको नाक चाहिँ हाम्रो देशको लिम्पिया धुरा जस्तो छ। हार्दिक स्वागत गरी नमस्कार। 2077 सालको कोभिड-19 गाई जात्रा कार्यक्रममा रिपोर्टर्स क्लब फेस टु फेस ग्यालरीमा छु। पहिलोचोटि म यो रिपोर्टर्स क्लबमा उभिन पाएँ भाइ, सायद नाम थाहा नभएर दाइले हातले सङ्केत गर्नुभयो। आजको दिनमा छ नि यहाँको लागि एकचोटि जोरदार ताली बजाइदिनुहोस्। अब सुमन भाइ आइसकेपछि मैले ऋषि दाइको क्यारिकेचर गर्न आवश्यक पनि ठानियो। भाइले यसपालि धेरैलाई भाइरल बनाइदिनु भएको छ। हामी त एकदम भाइरल कलाकार हो। अहिलेसम्म राम्रो कलाकार बन्न सकेको छैन। अग्रज शैलेन्द्र सिंह खडा भाइ, श्रीकृष्ण भाइ लागिसक्नुभयो, धन भाइ गइसक्नुभयो। यसपालि मनोज गजुरेल मामा, हाम्रो सबैको सरकारी मामा, उहाँलाई देख्न पाइरहेको छैन, सायद इन्टरभ्यूमै व्यस्त हुनुहुन्छ होला। अनि क्यारिकेचरको किङ मेरो आदरणीय भाइ, साथी पनि, सुख दुःखको सबै दाइ। कट्टु खोल्नु न, म खोल्नु न, लागेछ भने लागेछ हजुर। सबैलाई एकदम मेरो सम्मान छ। मेरो खास गाई जात्रा काहीँ पनि छैन। अस्ति यो महानायकको विषयमा एउटा इन्टरभ्यू एकजना मिडियाले इन्टरटेनमेन्ट र मजाको टिभीले लिनुभएको थियो। त्यो इन्टरभ्यू दिएको थिएँ मैले। त्यो गाई जात्रा टाइपकै थियो त्यहाँनिर मेरो व्यङ्ग्य। यसपालि मेरो नेताहरू कसैलाई मेरो व्यङ्ग्य छैन। नेताप्रति मेरो गुनासो पनि छैन। नेतालाई कहिले गुनासो गरेर केही हुनेवाला पनि छैन। जति गरे पनि नेता सुध्रिनेवाला पनि छैनन्। अब यसपालिको व्यङ्ग्य भनेको चाहिँ मेरो कलाकारहरूलाई नै हो। अग्रज कलाकारले गर्दाखेरि यसपालि हामी जस्तो बिहे नभएको केटाहरूको बिहे नहुने सम्भावना अलिक बेसी छ। केटी माग्न गयो भने अब त ओहो कलाकारलाई कहाँ छोडिदिने, केही नै जान्दो रहेछ, खत्तमै हुँदो रहेछ भन्ने भइसक्यो। ऋषि धमला दाइप्रति पनि अलिकति श्रेय जान्छ त्यसमा। दाइले पनि त्यहाँनिर ठोक्नु भएको छ। आजको दिनमा छ नि त्यो ऋषि नारायण गोपालको गीत गाउन सक्नुहुन्छ, गाइदिनुहोस्, सो गर्नुहोस्। दाइले नारायण गोपालको गीत भनेर भक्तराज आचार्य गीत गाइदिनु। तपाईँ रामकृष्ण ढकाललाई पनि चिनाउनुहुन्छ नि, उहाँको पनि गीत त सुन्नु भएको छ। आजको दिनमा गाइदिनुहोस्, जनता जान्न चाहन्छ। उहाँले फेरि रामकृष्ण ढकालको गीत गाएको एम्परल के अरे एम्परलको गीत भनेर रामकृष्ण ढकालको गीत गाइदिनु। मलाई हात चाहिँ दुर्गेश थापासँग उठाइदिएको खास ऋषि धमला दाइ चाहिँ उठिरहेको। त्यति भन्दा कि दाइ छि तपाईँले राम्रो गीत गाउनु भएको छ भनिरहेको भएको छ। अनि मैले दाइलाई नम्बर खोजेर फोन गर्नु पर्यो एकचोटि भनेर दिएँ। छिटै भेट्यो दाइ, खुसी लाग्छ। त्यसरी गाउँदा पनि दाइले सपोर्ट गरिरहनु भएको छ क्या हामी कलाकारलाई। क्रस पैसा छैन। यो गीत त नारायण गोपालको होइन नि भन्नुभएको छैन क्या। ठिक राम्रो गाउनुभयो, अब पनि गाउनुहुन्छ भनेर प्रोत्साहन गरिरहनु भएको छ क्या दाइ। थाहा थियो क्या दाइलाई सपोर्ट गर्नुभयो। दाइ प्लिज। एकदमै रमाइलो थियो। र मैले एकजना मलाई धेरै कमेन्ट गर्नुभएको थियो त्यहाँनिर, एउटा टिकटकमा भाइरल भएको थियो मेरो राहत दिनु भनेर अस्ति यो लकडाउनको बेलामा साथीहरू आउनुभएको थियो है ऋषि धमलाज्यू। अनि चामल लिएर घरमा 2 दिन भात खायो, नराम्रोसँगले छेल्यो। अनि भएन भनेर श्रीमतीले जाँड हाल्यो है।
जाड खाएर आएको अहिलेसम्म मात लागिरहेको जस्तो देख्छ त सर मलाई फोटो खिच्दा भनेर मैले अलिकति व्यङ्ग्य गरेको थियो राहत दिनेहरूलाई। अनि मलाई कतिले चाहिँ यो तामाङ सोसाइटीप्रति चाहिँ अलिकति डोमिनेट भयो भनेर मलाई कमेन्ट आएको थियो। सबै मिडियाहरू हुन्छ। म के भन्न चाहन्छु भने सन्दीप छेत्रीलाई पनि मिठाईलाल यादवको क्यारेक्टर गरेर मुद्दा पऱ्यो भन्ने सुनेको थिएँ। सुमन दाई होसियार ऋषि दाईको पनि क्यारेक्टर गरेर हुँदैन। अब मैले चाहिँ त्यो डोमिनेट गरेको भन्दा पनि हाम्रो अब यो समाजमा रहेको हामी विभिन्न समुदायभित्र रहेको लवाज टोनहरू अब केही वर्षपछि हराउँदै जानेछ। हामी कलाकारले त्यसलाई जस्ताको जस्तै ल्याएर हामीले आफ्नो प्रतिभासँग प्रस्तुत गरेको। यदि हामीलाई मुद्दा हाल्ने, हामीलाई गाली गर्ने, अनि तामाङ घेदुङ यतातिर मैथिली समाजले खेद्दै गयो भने हामीले यो कलाकारिता पेसा छोडेर फेरि हामी गाई पालनतिर लाग्नुपर्छ, राँगा पालनतिर लाग्नुपर्छ। अस्ति लकडाउन भएर त राँगै पालियो दाइ। थाहा त्यो भर्खर राँगा खोजेको भैँसी कसरी कराउँदो रहेछ भन्ने कुरा कण्ठ गरेर आएको छ अहिले भयो। त्योभन्दा अगाडि थाहा थिएन। त्यो चाहिँ भर्खर राँगा खोज्न आएको भैँसीले योभन्दा राम्रो दाइले गर्नुहुन्छ। दाइले त भर्खरको राँगा पनि गर्नुहुन्छ होइन। यो त्यस कारणले गर्दाखेरि म अनुरोध छ हामी कलाकारले त्यो कुरालाई चाहिँ जोगाएर राख्नुपर्छ। हाम्रो सम्पत्ति, हाम्रो लवाज हो, त्यो रीतिरिवाज। अब एक पुस्ता काकाहरू हराएपछि हामीले त्यो टोनहरू सुन्न पाउँदैनौँ। त्यही भएर मलाई त्यो एकदमै मन परेर मेरो गाउँबाट लिएर आएको मेरो लवाज थियो। त्यहाँनिर मैले धेरै व्यङ्ग्य गरेको थिएँ। एउटा अलिकति उहाँकै आवाज लवाजमा यो कलाकारलाई नै व्यङ्ग्य। प्रश्न चाहिँ ऋषि दाइले सोधिन्छ। आजको दिनमा छ नि हाउडीजी, तपाईँको अब नेक्स्ट प्लान के छ बताइदिनुहोस्। जनता जान्न चाहन्छन्। अब ऋषि त मलाई जिउ आलु परे बसेर सोध्न नामले ठोक्यो भने म त लाडिहाल्छ तपाईँ। आलु परे बस भनेर मैले आलु भनिरहेको छ। अब यो मार्क्स पनि आफ्नै टाइम लगाएको रहेछ। किन चुजो भयो भने त नाकले घुसेको रहेछ। अब मेरो चाहिँ अब नेक्स्ट प्लान के छ भनेदेखि भए कान्छे पनि तामाङै हो आइरहेको छ। अब मेरो चाहिँ के प्लान छ भने नेपालमा चाहिँ एउटा महानायक भन्ने नाम राखेर फिल्म बनाउन खोजिरहेको छ। अनि पत्रकार सम्मेलन चाहिँ रिपोर्टर्स क्लबमा होइन घरमै मैले अस्ति गरिसक्यो। सालहरूको मोबाइलले खिचेको छ। अनि नायिका चाहिँ को राख्ने भनेर तपाईँले सोधेन है। नायिका चाहिँ मैले आफ्नै स्वामी राख्ने भयो। अब किन भन्दाखेरि अरूलाई पैसा दिएर नायिका राख्यो, फिल्म हिट भएको 4-5 वर्षपछि आएर मलाई ह्यारेसमेन्ट गरे हाउडे दाइले भनेर चाहिँ नाना बच्ची गरेर त्यो फेसबुकलाई ठोक्दो रहेछ है भनेको। त्यही भएर मैले नायिका चाहिँ आफ्नै श्रीमती राख्ने भनेको छ। अनि यो फिल्म चाहिँ नेपालको अब 75 प्रदेश र 14 अञ्चलभरि देशैभरि एकैसाथ प्रदर्शन गर्ने भयो। मैले निर्णय गरिसकेको छ। अब पत्रकारहरूलाई चाहिँ मैले फ्रीमै पास दिन्छ। अब यो फिल्म बनाउने घोषणा गर्यो। अब गीत चाहिँ मैले एकदमै स्वर सम्राट नारायण गोपालको यो मुटु चलिरहेको छ भनेर एम बरालको चाहिँ नै ओह्रालो लागेको हालैकै तालको भन्ने चाहिँ मैले निदो गार्यो। अब गायक चाहिँ मैले फुर्के सापलाई टुङ गरेको छ। अरूले गाउनु सक्दैन पुत्रो घरमा। त्यही भएर अब यो फिल्म रिलिज गर्ने बेला चाहिँ म सबै कलाकारहरूलाई ल्याउने छ। यो महानायक भन्ने फिल्म चाहिँ म देशैभरि एकदमै हिट बनाउने मेरो प्लान छ। अब डाइरेक्टर निर्माता को भनेर सोध्दैन तपाईँहरू, त्यो चाहिँ म आफै हो। किन भन्दाखेरि पैसा हाल्यो भने डाइरेक्टर पनि हुनु पाउँदो रहेनछ। अब पैसा नहाल्यो फेरि निर्माता पनि हुनु पाउँदो रहेनछ है। अब त्यही गरेर यो गरेर अब कतिजना मिल्छ भनेर सोध्छ भने मैले अनि स्वामीलाई पनि निर्मातामा राखेको छ, सालुलाई पनि राखेको छ। सासुआमाको पनि एउटा भुइँसी बेचेर पैसा हाल्ने प्लान गर्यो है। भोलिपर्सि फिल्म चाल्यो भने त सबै निर्माता हुन्छ नि। अनि फिल्म हिट भयो भने फेरि मैले तहरू जस्तोलाई कलाकार गान्दैन। म अरूभन्दा ठुलोलाई त गान्दैन, नयाँलाई त म चिन्दै चिन्दैन। त्यस्तो खालको मान्छे हो हाउडे। एकचोटि जोरदार ताली ठोकिदिनु मेरो लागि। थ्याङ्क यू। यो चाहिँ हाम्रो अहिलेको कलाकारलाई व्यङ्ग्य हो। कति बुझ्नुभयो, कति बुझ्नु भएको छैन। यो बुझ्नेले बुझिसकेका छन्। त्यसैले हामी कलाकार समयमित हुनुपर्छ। अब क्यारिकेचर मैले गरिनँ किनकि यहाँनिर हाम्रो भान्जा बाबु फेरि यो टेलिभिजनमा गएर इन्टरभ्यू दिँदाखेरि चेपाए त्यो बोल्ने काम नगर्नु नि के गर्छु भान्जा? मैले त खतै बनिरहेको थियो कि पिछामा ऋषि धमनाले बस्ने खातिर सोध्ने पाराले खाइके भान्जा बाबु, यो
अरूलाई दोष दिने होइन, आफू अलिकति अध्ययन गर्नुपर्छ। के कसो भन्छ? धन्यवाद छ। थ्याङ्क यू, थ्याङ्क यू। यो लेभलले माइक लिएर तपाईँको यहाँनिर यसले त पुरै व्हाइट आएर आएछ कस्तो। यहाँ रिपोर्टर्स क्लबमा पहिलोपटक सायद म यसरी बोल्दैछु। सुमनजीले चाहिँ ठाउँै देखाएको थिएन, भर्खर आएर आउनु। अनि 145 दिन्छ यो एबी न्युजमा चाहिँ आफ्नो लाइभ एभिडेन्समा चाहिँ लाइभ कार्यक्रम भएको कारणले गर्दाखेरि यसरी जानुपर्छ। समृद्धिको यात्रामा छन् भेडा हाम्रा घरका, उस्तै परे कुरा भन्दा कामै गर्छन् चर्का। अझैसम्म हामीसँग घर छँदैछ, प्रतिभाशाली भेडाहरू छन्। सबै भेडाहरूलाई एकमुष्ट एक मुर्गी शुभकामना पनि छ। भेडाकै होस् उन्नति, भेडाकै होस् भलाइ, एउटै मात्र चिन्ता लागिरहन्छ मलाई। बाचा सम्झाइ अलपत्र पारिन्छन् कि कतै, चर्न जाँदा हाम्रा भेडा मारिन्छन् कि कतै। मलाई आफ्नो कम र भेडाको ज्यादै चिन्ता लाग्छ। चर्नलाई आज मिलेका भेडा भोलि नै झगडा गर्लान् कि, चर्नलाई आज मिलेका भेडा भोलि नै झगडा गर्लान् कि, त्योभन्दा ठुलो चिन्ता मन नभएका बेला पो देशलाई भेडा ल्यान्ड घोषणा गर्लान् कि भन्ने छ है। यो अलिकति के हुँदैछ भने यो कोभिड आदि इत्यादि कोरोना यो महामारीको सन्दर्भले गर्दाखेरि मान्छेको आत्मविश्वास अलिक कमजोर पराइँदो रहेछ क्या। त्यस कारणले गर्दाखेरि सबै कुराहरू कहिलेकाहीँ बिर्सिने गर्ने नै हुँदो रहेछ। त्यसो भएको कारणले गर्दाखेरि म धेरै यहाँ करिकरी बोल्न भनेर तयार भएको छैन। यतापट्टि ऋषि धमालाजी हुनुहुन्छ, उतापट्टि हुनुहुन्छ के अरे भन्नु त हिसी हमाला हुनुहुन्छ उहाँ फेरि। त्यस कारणले गर्दा म हिसी हमालाजीलाई यहाँ पढाउन चाहन्छु। त्यसपछि उहाँले के सवाल गर्नुहुन्छ म थोरै गर्नेवाला छु। सुरु गरौँ है। छ नि आजको दिनमा तपाईँलाई थाहा छ हामी नेपाली राजनीतिको विषयमा आज बहस गर्दैनौँ। चित्रबहादुरजी भनिदिनुहोस्, अहिलेको जुन नेकपा एमाले र माओवादीको जुन एकीकरण भयो, एकता गर्नुभयो उहाँहरूले, त्यसलाई कसरी हेर्नु भएको? चित्रबहादुर केसीजी स्पष्ट बताउनुहोस् है, सिधा प्रश्नको सिधा आन्सर। अब चाहिँ सिधा भने पनि बाङ्गो भने पनि कुरो एउटै हो। पार्टीको एकता भन्यो कस्तो भयो त भन्नु होला भनेदेखि चाहिँ कोदोमा तोडी मिसाएको जस्तो एकता भयो। अनि फेरि चाहिँ नि न कोदो फुटेर पिठो निस्कन्छ, न चाहिँ नि तोडी पेलिएर तेल निस्कन्छ। दुईटा मिस्त्री मिलेर मेल बिगारे भन्ने मेरो निष्कर्ष। अहिलेको अवस्थामा समाजलाई कसरी हेर्नु भएको तपाईँले? अहिलेको समाजमा त झम्टिनु पर्यो भने त्यहीँबाट झम्टिनु होला। अहिलेको अवस्थाको समाज भनेको के हो त भन्नु होला भन्दाखेरि चाहिँ एक थरीले उत्पादन गर्छ र चाहिँ अर्काले चाहिँ त्यसको माल बिक्री गरेर पैसा कमाउँछ। त्यस प्रकारको समाज भएको कारणले गर्दा यो पुँजीवादी समाज हो हामीले भनेकै हो। र चाहिँ अब हामी समाजवाद साम्यवादतिर जानलाई के गर्नुपर्छ भन्ने हामी बहस गरिरहेका छौँ। मलाई आज जनतालाई हँसाउनुहोस् न, हाँसै उठेन। जनतालाई हँसाइदिनु पऱ्यो, प्रचण्ड बाबुरामको बैठकको कुराहरू निकालिदिनु पऱ्यो, यहाँनिर कन्टेन्ट हामी निकाल्नु पऱ्यो होइन ऋषिजी? चाहियो माल निकाल्नु पऱ्यो, नयाँ नयाँ कन्टेन्ट दिनु पऱ्यो भनेर उहाँले भन्नुहुन्छ। मैले भनिसकेँ त माल आफूले उत्पादन गर्ने अर्काले बिक्री गर्ने त्यस प्रकारको समाज छ भने मैले अघि भनिसकेँ त। दोहोरो कुरा तपाईँ किन सोध्नुहुन्छ? त्यस भएको कारणले गर्दा तपाईँ त गोस्वामीलाई पनि चाहिँ तपाईँले आफ्नो बसमा राख्ने प्रकारले झम्टिनु भएको छ। एकचोटि झम्टिनुहोस्, त्यसपछि हामी बिदामा आऊ। थ्याङ्क यू सो मच। आजको दिनमा हामी रिपोर्टर्स क्लबमा चर्चा परिचर्चा बहस गरिरहेका छौँ। हिजो भर्खर तपाईँहरूले हेर्नुभयो होला, गोस्वामीजीको मैले झम्टेर उहाँको आन्द्रा भुँडीको बाग निक्लिने गरी तर्साएको छु। तर्साकार र चर्काकारको विषयमा हामीले बहस गरेका छौँ, चर्चा परिचर्चा छलफल गरेका छौँ। आजको दिनमा नेपाली पत्रकारिताको कुरा गर्ने भनेदेखि मसँग चर्किनु कसरी पर्छ भनेर धेरैले सिक्नु भएको छ। त्यसैले युट्युबमा पनि धेरै साथीहरू त्यस्तो आउनु भएको छ, कति त यहाँ पनि देखिरहेको छु। थ्याङ्क यू सो मच। थ्याङ्क यू। राजा ज्ञानेन्द्रको अलिकति क्यारिकेचर गर्नु हो। हेरौँ के हुन्छ। यो तपाईँले भनिहाल्नुभयो, भोलि रहनु पनि त्यति
उचित होइन कि समय र परिस्थिति अनुसार बोल्नुपर्छ। त्यसकारण हेरौँ बेला आउँछ भन्ने विश्वास राखौँ। यही नै हो, अरू के हुन्छ। ओली र प्रचण्डको अहिले झगडा परिरहेको छ हैन? तपाईहरु दुईजनाले ओली र प्रचण्डको निकायमा देखाइदिनुस् न। भइदिए भएको भनेर भन्दाखेरि चाहिँ चिज के हो त भन्दाखेरि मलाई छेउमै आउनुहोस् भनेका कुराहरू हो। प्रश्न के हो त भन्दाखेरि चिज के हो त भन्दाखेरि आजको मिडिया भनेको यहाँ त अब सयौँ मिडियाहरू लगाइ हुनुहुन्छ। बोल्नलाई पनि अलिकति डर भएकै हो। स्पष्ट रूपमा भन्नुपर्दाखेरि होइन, फेरि जिब्रो चिप्लिने हो कि भन्ने पनि कुरा हो भनेको कुराहरू हो। अब फेरि आजको मिडियाहरू तपाईँलाई भन्न खोजेको होइन। अब कसै कसैले त रहस्य नै पत्ता लगाउन सकेका हुँदैन। सरिताले खोलिन् बल्ल रहस्य, कुरो अर्को रहस्य, यस्तो छ भित्री रहस्य भन्ने खालको कुराहरू पनि हुन्थ्यो। एउटै रहस्यलाई एकैचोटि खुवाइदिनु भयो भने त हाम्रो पनि समयको बचत हुने थियो। त्यस कारणले अरूको युद्ध, मिडिया युद्ध हुने त होइन भन्ने खालको कुरा पनि शङ्का उपशङ्काहरू उब्जिरहेको स्थिति हो भनेर भन्छु। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली आज गाई जात्रा गएको माटो गर्नु भएन भने मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई बडो अचम्म लाग्छ। मैले छोडेँ, म हिँडेँ, मलाई पुग्यो, अहिलेलाई मलाई फुर्सद छैन, फेरि भेटौँला भनेर हिँड्दाखेरि पनि बस्नै पर्छ, भन्नै पर्छ भनेर जबरजस्ती गरेको देख्दा मलाई बडो उदेक लागेर आउँछ। यहाँभन्दा बढी उदेक के लाग्छ? साथीहरू त मलाई भन्नुभयो छोडिदिहाल, तेरो पालो सक्यो, हाम्रो पालो आयो। तर कसैले पनि उसको समय अवधिलाई ध्यान दिनुपर्छ। 5 वर्षका लागि हामी छौँ, हामीलाई निर्धारण गरिएको 5 वर्षका लागि भनिसकेपछि त्यो बिचमा कसैले पनि दायाँ गर्नु राम्रो हुँदैन। र 77 सालको गाई जात्रा, भजन जात्रा चलिराखेको छ। त्यहाँ पनि 2टा पाइलटको कुरा आउँदैछ। आजको गाई जात्रामा हेर्न सक्नुहुनेछ यहाँहरूले। र हिँड्नुभएको मान्छेलाई पछाडि लाने त्यस्तो पनि गर्नु हुँदैन। हामी सबैजना मिलेर ऋषिधा मलाई हिट बनाऊ। के भने मैले अर्को पनि ऋषिधा मलाई जन्माइसकेका छौँ त हामीले त्यसरी झन्भन्दा झन् हिट बनाउने हो। र आजको राष्ट्रिय हाम्रो आन्दोलनको उद्देश्य त यही होइन भन्ने पनि हामीलाई लागिरहेको छ। चिज के हो त भन्दा चाहिँ हिजोका दिनमा हामी भन्थ्यौँ हामी हाँस्दा हाँस्दै रोएका छौँ र रुँदा रुँदै हाँसेका छौँ। तर आज मैले यसो विचार गरेँ भने हामीलाई जित्ने रहर हुँदाहुँदै अरू कसैले हराइदिँदै त छैन भने जस्तो पनि हामीलाई महसुस भइराखेको छ। र यो गाई जात्राको अवसरमा उपस्थित भएर बोल्दै गर्दा मलाई आज त्यति धेरै साह्रो फुर्न पाएन। किन हो, विविध कारणहरू पनि हुन सक्छन् र यो 19 को त्रास पनि हुन सक्छ। यो त्रास र पीडाका बीच उत्साह र आशाको लागि भनेर हामीले गाई जात्रा पनि गरेकै हो। तथापि हिसी अमलाजी हुनुहुन्छ, उहाँलाई नै फेरि पनि यो म मञ्चमा बोलाउन चाहन्छु एकपटक। थ्याङ्क यू सो मच। योदेखि बाहेक मैले भन्ने डायलग छैन। Congratulations, you are so talented people in the Nepali people भनेर त मैले अङ्ग्रेजी भनिरहेको छु। तपाईँलाई थाहा छ मेरो अङ्ग्रेजीमा आर्टिकलहरू धेरै आएको छ। ऋषिजी नेपाली पत्रकारिता कुरा गर्दाखेरि पत्रकारितामा धेरै फर्को मार्ने ऋषि धमला हो, जसलाई तपाईँले देखिरहनु भएको छ। अहिले फेरि मुसुमुसुभित्र यति हाँसिरहनु भएको छ, तपाईँले देख्नु भएको छैन। देशको एक दिन हुने होला प्रधानमन्त्री, सम्भावना कसको छैन यहाँ? देशले मागेको हेरौँ देशले कहिले माग्ला। थ्याङ्क यू सो मच। रिपोर्टर्स क्लबमा मेरो पहिलोचोटि भएका धेरै म बोल्न चाहन्न। यस पछाडि कसले बोल्नुपर्ने उहाँलाई नै बोलाउन चाहन्छु। थ्याङ्क यू सो मच। सुमनजी
ऋषि दाईको एउटा अङ्ग्रेजीको अन्तर्वार्ता एउटा गरिदिनुहोस् प्लिज। अङ्ग्रेजीको अन्तर्वार्ता उहाँको मैले हेरेको छैन, उहाँले गर्नुहुन्छ। Thank you everybody, welcome to the last meeting. Legislation 21-22 legislation totally population को calculation is equal pollution. What is solution? पहिले पो यसमा हाल्नु त होइन समस्या छ। उहाँलाई बिदा गरिसकेपछि फेरि म किन आएको? हस् धन्यवाद, नमस्कार। अब दुईजना आउँदै हुन्छ साथीहरू 5 मिनट स्पेसल मान्छे मनोज गजल